कोशी छेउ में हाम्रो घर छ सारे ना कोशी काट्दा काट्दा कोरारदेखि कोशी काट्दा काट्दा सकियो आधीसम्म खेत हेरी यसपाली पनि सकियो अनि डुङ्गामा खुर्सानी बेच्न जान्दा पनि पल्टेर पनि एकचोटि डुबियो यही कोशीमा सप्त कोशीमा अनि उठायो मान्छे बाली जाली केही छैन सर बलुवामा घर छ बलुवामा सुक्खा बलुवामा छ जस्तै अब बाली अब कोशीले त कोशी आइ नै सक्यो भन्नु पर्यो किनभने थोरै छ अनि त्यसमा अब बाली लाउँदाखेरि पोहोर पनि हात्ती खाएर सिध्याएर गयो पोहोर पनि खानु पाइएन गोरु आउँछ यत्तिकै बदेल सुगर यस्तो आउँछ यत्तिकै हामीहरूको सब समस्या गोरु भयो हात्ती भयो कोशी पनि अब आउन थाल्यो हामीले यदि दुई घन्टा बसेर यो छलफल गरेर गरेको भए यो यहाँदेखि लाग्यो प्रदेशदेखि केन्द्रसम्म चाहिँ हामी लागि पऱ्यो भने यो कुरा छिटोभन्दा छिटो समाधान हुन्छ तर के छ भने जतिखेर चाहिँ अहिले हामीले भोक लागेको छ नि अहिले तुरन्त खाइहालु भनेर पहिले पकाएर राखेपछि पो अहिले खान मिल्छ मेरो नाम अनिल प्रसाद गुप्ता हो यो हाम्रो टप्पु नै पर्छ यहाँ सबभन्दा ठुलो समस्या के छ भने यो कोशीको समस्या हो अब जबसम्म यो कोशीको समस्या समाधान हुँदैन तबसम्म यो यहाँको जनता यो 20,000 जनता चाहिँ आपद विपदमा परिरहेछ समस्या अब कोशी कटान त छ हजुर अनि त व्यवस्थामा परेको छ अनि यहाँ हामी आएको थिएँ हेर्नुलाई गाडीबाट अनि हेर्नु आउँदाखेरि जनता आएन अनि एक ठाउँमा भेला भएर उसले तपाईँहरू लेखेर दिनु अब म के लेखेर दिनु अनि कुरो गरेर ऊ सत्रतिर पुग्यो भयो यो समितिको कुनै बेला सचिव म पनि भएको थिएँ योभन्दा अहिले अशोक दाई पनि भयो खडानारायण भयो मिसिलाल दाई हुनुभयो सबैजना भयो यो समिति भनेको मान्छे भेला पारिदिने मान्छे भेला पार्दैन एउटा एजेन्डा अर्थात् आधा मान्छे भेला भयो मान्छे भेला सिग्नेचर भेला जम्मा गरेर सरकारलाई जिम्मा दिने मात्रै हो पनि काम भएन भने नि पछि हिउँदोमा उनीहरूले कामै गर्दैन भन्ने कुरो छ त्यसले गर्दाखेरि चाहिँ हामी तातेर यहाँ अघि सर्न बाध्य छौँ इत्यादि बरा नगरपालिकाको सिफारिस साग पछि सिफारिस राखेर त्यो निवेदन त्यहाँ पुऱ्याउनु ठुलो कुरो छैन होइन त्यहाँ भुवा जानु भने पुर्याउँ बडा सरकारलाई पनि दिउँ अब त्यही भनेको हामीले यो विकल्पमा हामी बेलैमा गयौँ भने हिउँदोमा काम गरिदिन्छौँ हजुर अहिले गऱ्यो भने के अहिले अब सानो कुरा पनि हामीले स्थानीय सरकारको रोबर स्थानीय सरकार सिफारिस दिन हुँदैन रेशमी चन्द्रवंशी समस्या त यही छ जस्तै अब बाली अब कोशीले त कोशी आइ नै सक्यो भन्नु पर्यो किनभने थोरै छ अनि त्यसमा अब बाली लाउँदाखेरि पोहोर पनि हात्ती खाएर सिध्याएर गयो पोहोर पनि खानु पाइएन गोरु आउँछ यत्तिकै बदेल सुगर यस्तो आउँछ यत्तिकै हामीहरूको सब समस्या गोरु भयो हात्ती भयो कोशी पनि अब आउन थाल्यो अब हामीहरूको समस्या त त्यही हो अब लकडाउनले त अहिले के दुःख त दुःखै छ अहिलेसम्म हामीलाई मान्छेलाई कतिजनाले राहत दियो हामीहरूलाई एक कनमा राहत छैन के हो यो मुख हेरी हेरी हो कि होइन हाम्रो नेताहरूको काम हामीहरूलाई हेर्दैन अब हामीहरूको समस्या त दुःखै छ गएर हेर्नु पनि सक्नुहुन्छ पोहोर सातवटा हात्ती आएर हामीहरूको दस कित्ताको मकै एउटै हुनु दिएन अहिले लगाएको छु गोरु 1,500 जेरै पस्छ अब त्यहाँदेखि अब के भन्नु दुःख त यति नै हो हाम्रो धेरै कोशीको समस्या त अब गाउँ त पूर्व त थियो नि 4-5 गाउँ काट्दै आउँदै अब लास्टको गाउँ हाम्रो आयो आदि काटिसक्यो अन्दाजी त थियो नि यहाँदेखि 4 नम्बर पनि थियो गाउँ थिएन र
कुरो के छ भने यतापट्टि सुनसारीलाई लिएर एउटा मुद्दा पर्यो भने उसले यहाँ फोन गर्छ बेलाका अनि उनीहरू मेयर मिलिहाल्छ हामी कुस्ती हान्दाको हैरान आफू बाध्यको हैरान मेरो नाम चाहिँ प्रदीप थापा भनेर सबैले चिन्दछन् म यही कोशीको पुनिवासी नै हुँ यो कोशीले खेती गर्दै ल्याएको लगभग अहिले त यो कोशीले अलिकति भङ्गालो फुटेर चाहिँ धार बदलेको लगभग तिन वर्ष भयो तिन वर्षदेखि यता यहाँका जनताहरू एकदमै पीडित छन् यसलाई हामीले तल्लो निकायदेखि लिएर केन्द्रीय निकायसम्म डेलिगेसन जाँदै जाँदै हरेक किसिमका चाहिँ गुहारी माग्दै माग्दै गर्दा हुँदै अलिकति भारत सरकारले यहाँ माथि चाहिँ प्रोपाइल त्रिपुल के अरे हालिदिएको चाहिँ त्यहाँ हालिदिएको कारणले त्यहाँ चाहिँ अलिकति मचो जस्तो छ त्यसै गरी यो त्रिपुल नै हालिदिए पनि मात्रै पनि यो भूभाग चाहिँ बाँच्नेछ यसै गरी यो कोशी कटानको चटाहरू यसै गर्नु हो भनेदेखि उदयपुर सप्तरी र सिरासम्मलाई पनि यसले असर पार्ने सम्भावना देखिन्छ यसको सिधा भाग यसरी चाहिँ अहिले जुन यसले आकार लिइरहेको छ यो आकार यही तरिकाले यस्तै तीव्रमा जानु हो भनेदेखि सप्तरीको चाहिँ कञ्चनपुर हुँदै राजविराज त्यहाँबाट चाहिँ सिरासम्म यसले चाहिँ के अरे यसले चाहिँ ठुलो क्षति पुर्याउने सम्भावना छ र अब अहिले पनि हामी यत्रो यहाँ छ आज एउटा आम्भेलै पनि छ यहाँ 300-400 चाहिँ हाम्रो चाहिँ जमघट छ यो जमघटमा बरा नगरपालिका मेयर साहब पनि उपस्थित हुनुहुन्थ्यो उहाँले पनि एउटा आश्वासन दिनुभएको छ कि ठिक छ तपाईँहरू निर्णय गर्नुहोस् हुनेसम्म काम म गर्दछु मैले गर्ने पहलमा कुनै बाँकी कसर राख्दिनँ भनेर चाहिँ उहाँले चाहिँ पनि भन्नुभएको छ र यसै गरी हाम्रो चाहिँ बेलाका नगरपालिका त्यसपछि बरा क्षेत्र नगरपालिकाका चाहिँ प्रमुखहरूले चाहिँ यसरी अलिकति पहल गरिदिनु भयो भने हुन्छ पनि केही रोकथाम हुन्छ नि भन्ने छ र जहाँसम्म विश्वास छौँ उहाँहरू गरिराख्नु भएको छ गर्नुहुन्छ होला भन्दै म यो कोशी कटानले यसपालि चाहिँ अत्याधिक तीव्र गतिले नै कटान गरिरहेको छ अब यो भर्खरै 1.5 महिना अगाडि मात्रै यहाँदेखि पूर्व जुन हेरिरहनु भएको छ पूर्व झन्डै 1 किलोमिटर अगाडिसम्म कोशी थियो 1.5 महिनाभित्र नै लगभग 1 किलोमिटर कुनै ठाउँमा 1 किलोमिटर कुनै ठाउँमा 500 मिटर कुनै ठाउँमा 1200 मिटरसम्म चाहिँ यता गाउँतिर कटान लागिरहेको छ यो कुरालाई चाहिँ अब स्थानीय सरकारदेखि लिएर प्रदेश सरकार केन्द्र सरकारसम्म पनि पुगोस् भनेर चाहिँ एउटा आम भेलाको रूपमा हामीले बोलाएर यसलाई यो ठाउँको पनि जनसङ्ख्यालाई के अरे जनतालाई केही सुरक्षाको लागि चाहिँ हामीले स्थानीय सरकारद्वारा चाहिँ माथि केन्द्र सरकार हुँदै प्रदेश सरकार हुँदै केन्द्र सरकारसम्म र केन्द्र सरकारदेखि लिएर चाहिँ भारत सरकारले बिहारले गर्ने कुराहरू चाहिँ यो जल सम्बन्धीको कामलाई चाहिँ अलिकति थोरै भए पनि जसरी माथि लगाइएको थियो योभन्दा अघिल्लो साल त्यहाँनिर चाहिँ यसरी कोशी कटान रोकिरहेछ त्यस्तै थोर पौधेलाई लगाइदिए पनि त्रिपुटी पुल यता पनि अलिकति आश हुन्छ कि भन्ने यो नकाट्ला कि भन्ने आश चाहिँ हाम्रो एउटा पुगा छ लड्दै गरेको मेरो आएको यहाँ 4 दिन जति भइसक्यो अनि अहिले कोशीको कटानको अवस्था कस्तो छ अहिले धेरै काटिरहेछ अहिले आज 4 दिनमा 30 मिटर जति काटिन्छ
गरा हो त्यो जमुना पनि त्यो जमुना उसले उसले हजुरबाको पालोको पानी लागेर मण्डल अनि यहाँ कोसीको छेउमा डिलमा बस्नु भएको छ के गरिदिन्छ यहाँ पहिरो धेरै लागिरहेछ त्यही भएर पहिरो हेर्दै यसो बसिरहेको छु यहाँ धेरै पहिरोहरू गएर चाहिँ यहाँ निकै कटानी भइरहेछ त्यो कटानी भएको भित्रभित्र चाहिँ त्यो मुढाहरू यसो दाउरा निस्किन्छ त्योहरू यसो निकाल्दैछौँ हामी चाहिँ कति दिन भयो तपाईँ यहाँ बस्नुभएको हामी बसेको आज 15 दिन जति भयो होला कति कटान गरिसक्यो तपाईँले यसो हेर्दाखेरि 15 दिनमा 15 दिनमा थुप्रो कटान गरो निकै टाढोसम्म थियो हजुर एक दिनमा झन्डै 3 लगी 4 लगी जति काटिन्छ 1 किलोमिटर जति काटिन्छ एक दिनमा हजुर मिटर त्यत्रो काट्दैन होला काट्छ नि एकै दिनमा 100 मिटर जस्तो 1 मिटर जस्तो होला हजुर हो त्यस्तै हो तर अहिले यो पल आउनु थाल्यो भने धेरै अहिले त धेरै भित्र आइसक्यो यहाँ गोठहरू सबै बगाएर गइसक्यो हामी बसेको यहाँ आज 15 दिन जति भयो भागेको भागै थियौँ हामी निकै पर बिचमा थियौँ उहाँबाट सर्दै हामीले आइसक्यो त्यो दाउराहरू यसो निकाल्छौँ हामी चाहिँ हजुर अनि यो पहिरो यसो निकै आएको छ पहिरोले अब गाउँको यसो बगौला जस्तो भएको त्यही हो नाम श्याम बहादुर लिम्बू बरासदा नापा छ ओडा सदस्य मेरो घर चाहिँ टपमै पर्छ होइन यहाँ अब यो कोइला कोसी धेरै पर थियो धेरै नै पर थियो अहिले चाहिँ एकदम रात बिना काटेको छ अहिले साउनको अन्तिम हुँदैछ भदौ लास्ट अझै बाढी छ अनि यहाँका मान्छे त्रासै छ अब कहाँ जाने के गर्ने होइन अब यहाँ खोला आइसकेको छ दिनदिनै भनेर यहाँको मान्छे एकदम रात दिने त्रास नै छ क्या एकदम अब राति त्यति दिन यहाँ सुत्नु त्यति पाइरहेको छैन निद्रा त्यति निद्रा आउँदैन भन्छ यहाँको अब पब्लिकहरूले होइन अब यसलाई कहाँ गएर गएर कहाँ गर्नुपर्ने कहाँ जानुपर्ने यसलाई चाहिँ जसरी रोकथाम जसरी गर्नुपर्ने भने त्यो आज यो खालको हेलाम थियो त्यसपछि अब मेयर साहब आउनुभएको छ उहाँले अब ठिक छ अब यसरी नगरमा कोसीबास लिएर अब वाचन कार्यालय पनि जानु भनेर उहाँले सल्लाह दिनुभएको छ अनि त्यहाँ उहाँले फेरि 6 वटा कति गाउँपालिकाको त्यहाँ मिटिङ हुँदैछ त्यहाँ पनि म केही कुराहरू राख्छु भनेर उहाँले भन्नुभएको छ र अब त्रास त त्रासै त्रास छ नि अब हेर्नुहोस् अब यहाँको जनताहरू अब भोलि कहाँ जाने के गर्ने एकदम अब सबै प्रायः अब यहाँ एकदम निम्न स्तरको मात्रै बसोबास गर्छ यहाँको जनताहरू त्यही सर अब कति जनसङ्ख्या छ यहाँ जनसङ्ख्या त मोटामोटी यहाँ त सर अब लगभग यतिउति एक दिन चाहिँ भएन होइन अब तपाईँको घरधुरी 3,500 तक लगभग अनुमान छ बरा क्षेत्र 6-9 पर्छ अनि उतापट्टि पश्चिम साइड चाहिँ बेलाखाट नपाएको कुनै एरिया कति तलतिर 2 नम्बर माथितिर भन्छ अब 3 नम्बर उता 9 नम्बर भन्छ उताको घर यहाँ धेरै नै छ यहाँ जनसङ्ख्या त अब तपाईँहरूको चाहिँ यहाँ जनप्रतिनिधि हुन्छ तपाईँहरूको चाहिँ पहल के हुन्छ यस्तो समयमा अब हाम्रो त अब के हुन्छ नि अब हामी त अब जहाँ सुन्नुहुन्छ अब निकायमा पहल गर्ने हो अब होइन अब विभाजन कार्यालय विराटनगर जाने हो अब त्यहाँदेखि अब उहाँहरूले अब कहाँसम्म उहाँहरूको हुन्छ हाम्रो त त्यहीसम्म जाने हुन्छ अब हाम्रो स्थानीय सरकारले अब जुन हाम्रो नगरपालिका गरेर त्यहाँ पनि हामीले निवेदन दिने हो त्यही हो सर अब मेरो नाम पवन चन्द्रवंशी म जन्मेकै यो ठाउँबाट यही ठाउँमा हो यो कोसी यो टप्पुवासी जुन हामी अहिले यथावत रूपमा बसिरहेछौँ योभन्दा पूर्व अहिले जुन कोसी बगिरहेछ त्यो ठाउँमा जन्मै भएको म करिब 7-8 वर्ष त्यही ठाउँमा बसे पनि विद्यालय पढे पनि त्यसपछि त्यहाँ कोसी कटान सुरु भयो त्यहाँदेखि हामी सबैजना यता पश्चिमपट्टि सऱ्यौँ होइन त्यो अवस्थासम्म हामी करिब करिब लगभग यहाँ 20 वर्षदेखि बसिरहेछौँ तर अहिलेको अवस्था बुझ्दाखेरि चाहिँ यो ठाउँबाट पनि अब यहाँबाट सर्ने पश्चिम त कति भुवाएको छैन यो बासी लगायत हामी सबैजना चाहिँ यहाँ सुकुमबासी हुने चाहे हाम्रो गाउँघर हाम्रो छरछिमेकी हाम्रो बालबच्चाहरू सबै व्यवस्थित के अरे अव्यवस्थित हुने ठुलो समस्या देखा परेको छ हेर्नुहोस् होइन यो सम्बन्धमा चाहिँ अहिले सुनवाईको लागि भन्ने हो भने कुनै पनि प्रतिनिधिज्यू होइन चाहे सांसदीय किन होस् यो प्रति यो क्षेत्रको होइन
चाहे वार्डदेखि लिएर कोही पनि छैन एउटा नगरपन्नीज्यू आज उपस्थितिमा आउनुभएको थियो. उहाँले राम्रै सुझाव र सल्लाहहरू दिनुभयो होइन. उहाँलाई हामी कोशी टप्पुबाटै धेरै धेरै धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु. सँगै उहाँलाई चाहिँ हाम्रो यो दुःख गरेर विडम्बनाको पक्षहरूबाट होइन मुक्त गराइदिनु र सम्बन्धित निकायहरूमा कहाँ पहल गर्नुपर्छ त्यो ठाउँमा चाहिँ कुरा पुर्याइदिनु हुन विनम्र अनुरोध र उहाँलाई सम्बोधित गर्न चाहन्छु. धन्यवाद. नदिने पश्चिमतर्फको भूभाग जिल्ला सुनसरी बडा क्षेत्र नगरपालिका वडा नम्बर 6-9 भूभागमा लगभग लम्बाइ 6 किलोमिटर चौडाइ 500 मिटरदेखि 1 किलोमिटरसम्म र जिल्ला उदयपुर बेलाका नगरपालिका भूभाग वडा नम्बर 8 डुम्रीबोटेदेखि दक्षिण र उत्तरतर्फ लम्बाइ 2 किलोमिटर र चौडाइ 15 मिटर माफ गरेर 150 मिटरदेखि 500 मिटरसम्म कटानी गरी बस्ती जोखिममा पारेकोले सो कटानी नियन्त्रणको लागि तत्काल सम्बन्धित जिल्लाका स्थानीय नगरपालिकासँग आवश्यक प्राविधिक इस्टिमेट गराई बजेट उपलब्ध गराई दिन वा नगरको पहुँचबाट टाढा भएमा सम्बन्धित नगर सरकारले सम्बन्धित प्रदेश सरकार समक्ष आवश्यक बजेट मागको लागि सिफारिस गरिदिन स्थानीय सरकारमा जाने भनी सर्वसहमतिले निर्णय पारित गरियो.